सरङकोट त्यो डाँडो त यस्तो नगर्नु मलाई मन पर्दैन के सुन्नु न हेर्नु न वहाँ कति ठुलो भैँसी आएको हेर्नु न सुन्नु न बाइकमा कस्तो लङ ड्राइभ जानु मन लाग्छ जाऊ न या त्यो बाइकमा त मलाई चढ्नै मन लाग्दैन क्या किन चढे कि झर भन्छन् कस्तो अर्काको बाइक मागेर आउनुहुन्छ नि झर भन्दैन नि त नि तपाईँको आफ्नै बाइक किनेर लङ ड्राइभ जाऊँ न तपाईँ र म भएर बरु घडीदेखि कुरो किन्ने कुरा आएर बरु जग्गा किन्ने कुरा आएर त्यो बाइक किन्ने त कुरै नहरू त्यो बाइक त मलाई मनै पर्दैन किन अब बाइकमा तिमीलाई राखेर हेर कि तिमीलाई हेर्न पाइँदैन अगाडि बाटो हेरेर हिँड्न पर्छ पछाडि तिम्रो बाटो हेर्न पाउनु छैन तिमीलाई हेर्न नपाएपछि क्यार किन्ने यो बाइक क्यार घुम्न जाने यो बाइकमा यस्तो माया गर्ने जोडी भएपछि त यी चट्टो हेर न मैले तिमीलाई हेर्न पाउने तिमीले मलाई हेर्न पाउने हामी माया गर्ने जोडीकोलाई त यस्तो खेतको बिचामा कालनामा खोल्सामा जङ्गलमा टाउकामा यस्तो ठाउँमा हो क्या घुम्न आउने पुरै बुझ्दिनन् यो ठाउँ त अलिकति नमिले यस्तो भयो एकछिन उठा त ल भएको छ महिना भइसक्यो चुप्प म यहाँ भनेको कहिले पाउनु भयो म दुई महिना लभर गएर कति प्रगति गरिसक्यो आफ्नो ताल यस्तो पानी खानु मुलको छोरी ल्याउनु कुलको भन्थे बेकार रहेछ बरु धमिलै पानी खानु ठिक ए सुन न मैले तिमीलाई आज यस्तो ठाउँमा लिएर जान्छु कि यस्तो ठाउँमा लिएर जान्छु कि यो ठाउँ तिमीले जिन्दगीभरि भुल्दिनौ होटेलमा किन जाने हो तिमीहरूमा होटेलमा गएर बस्दाखेरि पुलिस आएर छापा मार्दैन अनि तिमीसँग बिछोडिन पर्दैन हेर सब कुरा आएर तिमीसँग बिछोडिने कुरा नआएर तिमीसँग पिछडिने पर्व संसारमा आगलाइन्छु दुनियाँ आगलाइन्छु नेपाल बन्द गरिन्छु चक्का चाहिँ मरिन्छु म के सोची हौ त्यस्तो होटल भनेको होइन कि रेस्टुरेन्टमा गएर फोटो खिच्ने कस्तो राम्रो फोटो आउँछ पो भनेको त्यो फोटो मैले खिच्दिनँ मसँग मोबाइल छैन कस्तो फोटो खिच्नु पर्यो भन त बस त म खिचिहाल्छु नि मोबाइलबाट त दिनदिनै खिचेको खिचेको नि होटेलमा जाने कति राम्रो क्यामेराले लेन्सले कति राम्रो फोटो खिचिदिन्छ कि त्यहीँ जाऊँ न त्यो ठुलो क्यामेरा ठुलो बिल अलि नै छ कि अब यति बस बस्नु आफ्नो तपाईँ त कहिले जङ्गलमा ल कहिले पारीको बाटो ल म त बोल्दिनँ तपाईँसँग अच्छा सुन न केटाहरूले दस बाह्रजनासम्म ल परेर कस्तो राम कहानी प्रेम कहानी सुनाउँछ नि आफ्नो एउटा कहानी सुनाउनु नि यस्तो बिहान त पुरै दिन पनि मलाई बोक्न पर्ने नि हेर मैले स्त्रीमा बोकेर हिँड्नु पर्ने भयो थकेलाई बिचार गर्नु पर्यो पर्खेर एकछिन
सुन त सरी क्या सरी अब यस्तो गर्दिन क्या सरी क्या मेरे कुरा सुन्नु नि त यहाँ गर्लफ्रेन्ड रिसाउँदै गयो नि अनि मैले यहाँ त देखिनँ के त मैले उठाएँ नि त अनि छोडिदिनु न म जान्छ हो यस्तै अब गर्लफ्रेन्ड रिसाइ भन्दैमा कोहीले लगाएर गाडी लगाएर भिराउँ खसाले छन् कोहीले ट्रक लगाएर खोला हाले छन् कोहीले आँखा छ उडाएर जहाजै खसाले छन् अनि तिमीहरूको गर्लफ्रेन्ड मात्रै माया हुन्छ कि अर्काको जीवनको माया हुन्न स्कुटर बनाइदा ओक्सोको मिस्त्रीहरू त मैले बनाउनु केही नहुने केही भएको नभएको त यहाँ पहिला ओक्सोमा लगेर मिस्त्रीलाई देखाउनु एक पार्ट पुर्त खोलेर मिस्त्रीलाई देखाएपछि बल्ल तलमा जान्छु न जानै दिनु बुझिस् त्यसै केही भएको छैन चेक गर्नु नि त दाइ ल ल एकछिन चेक गर्छु मेरो गर्लफ्रेन्डलाई फकाइदिनु नि त दाइ यार मेरो तेरो गर्लफ्रेन्ड छु न यहाँ मेरो यहाँ स्कुटर मैले यहाँ यो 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 फेर यो चाहिँ यो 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 हल्लिँदाखेरि त मलाई यहाँ मुटु दुख्छ यत्रो यहाँ पल्टाइदिन्छ बिग्रिएन स्कुटर यहाँ हुनु भयो यत्रो गर्छ ल हेर न 7 वर्षदेखि ऐना हेर्न लागेको यो ऐना जस्ता तस्तै छ म बुढो भएँ ल हेर न पहिला यसरी खिस्सै हाँस्दा हेऱ्यो लभ पर्थ्यो अहिले त मुजा पर्छ बा ल हेर नि कपाल पनि फुलेर हत्ते गइएछ यहाँ थिएँ लो यहाँ यही कुना भने फुलेछ त अब 40 वर्षमा बैँस आउँछ भन्छ बैँस आएर क्या यो 40 वर्ष अब बैँस आएपछि त लभ गर्न पाइयोस् डेटिङ जान पाइयोस् सेटिङ मिलाउन पाइयोस् अब यस्तो बेला बैँसाहरू क्यार्ने हो अर्थ नपर्छ गोविन्द गाई उइस खाइ हेर न यो कपाल फुलेर सेतीको किनारको काँस चाहिँ सेतै भएर फुल्या छ ल अब बोट बिरुवाको फुल त हावाले लान्छ अब यो सेतै फुलेको केले लान्छ हुन त ढुङ्गा अरे ठुलाबाले 70 वर्षमा 16 वर्ष केटी बिहा गरेर ल्याएर आनन्दले बसिछन् मेरो त के उमेर गइछ र 20 वर्ष अझै कान्छु सुकेर नि आत्मबल बढाउनु पर्छ भन्छन् हिक्मत त्यसै आउँछ नि आज बुढी पनि छैन गाँठे पल्ला अरे त्यो ढुली गान्छी निस्किनु पर्ने पत्ता गइछ अब यता पनि माइत गएको बेला अब उता पनि मेला गएको बेला के अरे अब यता नि 1 सदस्य उता पनि 1 सदस्य कुरो मिलाउनु पर्छ क्या अवश्य अर्का सम्पत्ति नलाउनु आँखा पुगेला पाखा भन्छन् के अरे यो कुरा छिमेकीले बुझे हुन्थ्यो बेला मौका छोप्नु बाँझो खेता धान रोप्नु भन्छन् के अरे बोर्डर पारी पाकेको केरा छ टिप्न जाम भने दुश्मनको घेरा छ भन्ने कुरो बुझे हुन्थ्यो अब यता पनि खाली उता पनि खाली दुइटै मिलेर बजाउनु पाए हुन्थ्यो ताली परिपट्टि भाले करायो खाम भने यो मन डरायो
मोबिल नरहेछ त इन्जिनै गइछ 15,000 लाउँछ त यो बनाउनु 15,000 इन्जिनै गएरैछ इन्जिन गएको मोटरसाइकल ल्याएर अर्कोलाई बनायो भन्ने यस्तो पनि के हो तपाईँको पारा हुन्छ नि इन्जिन गएको म सर गएर आरामले गएर चाहिँ छेउमा स्कुटर राखेर अनि त्यसपछि शीतलमा बसेको आएर भक्लाङ चाहिँ ढलै त्यस पछाडि त कि अहिले यस्तो भए चल्दै चलेन फुरुकै बनाइदिने छिस्स बाल्नमा पल्टिदिए त इन्जिन जान्छ के हो तपाईँ त्यो छिस्स भनेर हुन्छ त्यो छिस्सले गर्दाखेरि मान्छेको कति घरहरू बिग्रिन्छ अनि त्यही छिस्सले चाहिँ कन्चेटाला भने माथि पुग्छ मान्छे छिस्स भनेर हुन्छ फुरुका बनाइदिए बनाउने भने न त म पुलिससँग लान्छु मिस्त्री साहब अलि यसलाई खालि घटाउनु मिल्दैन मिल्छ दाइ अब 15,000 हो क्या दाइ चिनेको भएपछि 12,000 गरिदिउँ न नि त चिनेको 12,000 नै दिने त्यसो भए तपाईँहरू बस्दै गर्नु है म घरबाट पैसा लिएर आउँछु नि दाइ घरबाट पैसा भनेर लिएर आउँछु भनेर हुन्छ हुँदैन त्यति बेला भागी छैन क्या नि मिस्त्री साहब यो स्कुटी बनाउँदै गर्नु म पनि तपाईँसँग जान्छु ल क्यो लखर लखर हिँडिया छ कामदाम केही छैन ल हेर्न सबै विदेश गएर पैसा कमाएछन् बाबु विदेश जा पैसा कमा भन्यो भने होइन विदेशमा जान्न म त नेपाललाई के गर्ने यो भन्छ ल गर्न त हाम्रो देशमा भन्यो होइन नेपाल सेवाले कुरो छोड बा म त काममा केही गर्ने यो भन्छ गर्न त काममै भन्यो घर आ के गर्छु भन्छ के गर्ने यसो घर भनेदेखि हामी बुढाबुढी बस्ने यहाँ डोका नामलाई यसो यसो गर्ने काम छैन कहाँ छैन यसको बा अलिकति पैसा चाहियो थियो पैसा चाहियो यो उमेरमा आएर पैसा चाहियो भन्न लाज लाग्ने नि तँलाई बरु यो उमेरमा मेरो उमेर पुग्यो बिहार्छु बा केटी चाहियो भन्न त्यतिसम्म मिलाइदिन्छु ल म पैसा चाहियो किन चाहियो तँलाई पैसा एक ठाउँ लगानी हाल्नु पर्ने भयो क्या बा ए लगानी हाल्ने भाइ कति फाइदा हुने भयो अहिले त फाइदा हुनु भयो सिधै घाटा हो अब सिधै घाटा हुने बिजनेस नि कसैले गर्छ मलाई गर्न मन लागेको थियो र बा मजाले भित्र ओछिन लाएर सुतेर बस्न मन लागेको थियो नि तर नचाहँदा नचाहँदै पनि परिस्थितिले त्यस्तो लगानी हाल्नुपर्ने अवस्था आयो क्या बा अनि के पऱ्यो क्या तँलाई प्रश्न भन् त कुरो नघुमाइकन अब एउटा स्कुटरवालालाई सहयोग गर्नुपर्ने भयो क्या बा स्कुटरवालालाई सहयोग गर्नु पर्यो तँ जाबो साइकल नहुने बुङ्गाले स्कुटरवालालाई सहयोग गर्नु पर्यो किन गर्नु पर्यो अब सहयोगै गर्नु पर्यो हात खुट्टा नपाएका अपाङ्ग गरिब दुखी खान नभएकालाई सहयोग गर्न अब स्कुटरवालालाई किन सहयोग गर्नु पऱ्यो भनेको त्यो स्कुटरवालाले हेर्दै कस्तो माया लाउँदछ बा नदिने तिमदिम तिमदिम छ नजिक आएर यो हजुर नमस्कार नयाँ स्कुटर लिएको भ्याट इन्जिन गयो दुई चार दिन भयो बोलाएर ठाँ जान पाउनु पनि छैन कोही भेट्ने पनि त्यहाँ भेट्न जान पाउनु पनि छैन म त हरकत चाहिँ भयो लाउनु हजुर मलाई सहयोग गर्न पऱ्यो भन्नु त्यही भएर माया लाएर म त सहयोग गरिदिन्छु भने बा होइन के भाउ त लिएर आउँछ यो अनि कति पैसा लाग्दछ र लाउनु त बा 15,000 लाउनु छ बा त्यो मान्छेको वर्कसप चाहिँ चिनेको रहेछ र बा 3,000 डिस्काउन्ट गरेर जम्मा 12,000 रुपियाँ मात्रै लाउनु छ 12,000 ल्याउनु न बा 12,000 12,000 दिन्छ मलाई 12 पैसा पनि छैन मसँग यस्ता जामा रिजकलाई दिन्छ 12,000 बरु त सुतेरै बस्न पाँच पाँच्छु नि पहिला पनि पालेको हो के रे तँलाई रिजक खाइदेऊ है बस तिम्रो क्रिया नपराउ नि ठाडो गिरिहाल्छु म यस्ता जब ऊ बेला चाहिँ एउटा झुप्रो पासी भयो बडी किन पाउने भनेर चाहिँ यो एउटा पाउने बित्तिकै भाट्ट परिवार नियोजन गरेँ स्वाहिले त भन्थे नि बिचरा जति भनी पाउँछु भन्थे मैलै अल्छी गरेँ अहिले धोका पाएँ के अनि बेला विदेशी पछुताएर भएन यस्ता जाब कुलङ्घार जन्मिनु भन्दा त बरु के भयो किन डराइस सक्दिनँ म बासामा पैसा माग्न बा कस्तो कडा छन् जाब बासमा पनि डराउँछ यार अलि थर्काएर माग्न अनि थर्काउनु सक्दैन बालाई अलि थर्काई मजाले थर्काई अनि नभए अंशले खुर्का भन्न अनि दिइहाल्छन् नि पैसा कस्तो डराउँदो रहेछ यार बासमा पनि यार जा अंश मार लिएर आ त औँसै माग्ने अंशै माग्न अंशै चाहियो भने त दिइहाल्छन् ल जा ल जाँदै जाँदै बा के हो फेरि कुन गाडी मालिकको इन्जिन बिग्रियो इन्जिन बनाइदिनु पऱ्यो होला नि फेरि मैले पनि त्यही भनेको बा के हो स्कुटर चलाउनेले जाबे इन्जिन बनाउनु नसक्ने यस्तो पनि हुन्छ
चाइनी गरेर भने चाहिँ बरु तिम्रो पेटभित्रको इन्जिन बिग्रियो भने म बनाइन्छु तर तिम्रो स्कुटरको इन्जिन म बनाउन भनेर मारि थर्काएको बा धर धरती रो बा यस्तो रोगी म त साह्रै माया लाएर आऊ बा मैले पनि नरोइ पक पक शान्त भई एकछिन शान्त भई म पनि एक बाउको छोरो तँलाई म जसरी सहयोग गर्छु भनेर त वचन दिएर आयो बा ए जसको एक पैसा कमाइ छैन उसले वचन दिएर आउने आर्थिक सहयोग गर्छु भनेर मैले पहिले भनेको होइन एक पैसा छैन मसँग सक्दिनँ म पहिले भन्दै होइन त त्यसो भए मेरो औँसा ल्याऊ बा ए औँसा पो चाहियो तँलाई तँलाई औँसा चाहियो त्यही हो तेरो औँसा त्यही लिएर जा कसका इन्जिन बाँधिदिने हो कि स्कुटरको इन्जिन मोटरसाइकलको इन्जिन हेलिकप्टरको इन्जिन के गोठा ल्याएर भैँसी बाँधिदिने हो कि जम्मै त्यही बेचेर ग तेरो औँसा पनि त्यति हो अझ धेरै हुन्छ क्या सामाजिक कामतिर कहिले ध्यान भए पो हुन्छ मर्ने बेला पनि नर्काएर जान्छ पो तिमी अझ बढी कराउँदो रहेछ तेरो औँसा लिएर जा यहाँ म सक्दिनँ यार कस्तिन कस्तो दिन यो दशा गरा भेट भएको तिमी म सक्दिनँ कस्तो सक्दिनँ भने हुन्छ पैसा चाहिएन खुरुकै मैले बिगारेको हो नजाने नजाने कुरा हुन्छ तपाईँले ढडाउने अनि कसले बिगारेको हुन्छ त नानी हुन्न हेर भाइ खुरुकै जसरी भए पनि मेरो स्कुटर बनाउनु पर्छ बरु यसो गर आमा छैन आमा घर आमा मामा कहाँ गएछ यस्तो मामा कहाँ जानुपर्ने यार ए यत्रो गाउँमा बसिसक त तेरो कोही साथीभाइहरू छैनन् साथीभाइसँग माग्न मागी मागी तिम्रो स्कुटर बनाइदिने है मैले बनाउनु पर्यो नि त बिगार्ने मैले बिगारे गरेर मैले बनाउनु है तँले बिगारी तँले बनाउनु पर्यो नि त कस्तो कुरा गर्दै कुरा गरेको पनि यार आउ त आउ पुतली काकीसँग माग गरेर माग्नु पर्यो बर्खालाई आफ्नो त सारा यही हो अरू कसैले केही गर्ने होइन पुतली काकी हजुर एकछिन यसो सुटुक्क भेट्न पर्ने थियो बाबुले सुटुक्क भेटौँला भनेको त छोरो आएर पो भेटौँ भन्छ बा कुरो के भन्दा नि काकी कुरो कुरो के भन्दा नि काकी है कुरो यो मान्छेलाई यो त्यस्तै क्या कति बेला के हुन्छ काकी कति बेला के आउँदो रहेछ कति बेला के पढ्दो रहेछ अब नसोधिकन पढ्दो रहेछ काँडो पढ्दो रहेछ पढ्दो रहेछ अब के होइन के पऱ्यो भन्नु त भन्नु के पऱ्यो अब हाम्रो त घर पनि जोडिएको बज्जीहरूले कुरो थाहा पाएछ क्या अब आँगन पनि जोडिएको अनि अब आमा समान केही हजुर हुनुहुन्छ अब के मान्छेलाई के कति बेला सुख पर्छ दुःख पर्छ एकछिनपछि के हुन्छ थाहै नहुने काकी कुरो के त्यस्तो के पर्यो त तँलाई के पर्यो भन्न त भन् काकी म तपाईँलाई त्यही धेरै होइन एक हप्तामै दिन्छु है एक हप्ताभन्दा म 8 दिन राख्दै राख्दिनँ होला के 16,000 रुपियाँ होला र काकी 16,000 हजुर एकैछिन अघि भनेको भए एउटा माउनी मान्छे आएर मेरो घर पहिराले लग्यो म सडकमै भएन बेखर्ची भएन धरधरि रोएँ है मैले त मन थाम्नै सकिनँ अनि 16,000 त्यसलाई दिएर पठाएँ बिहानै भने भए नि हुन्थ्यो नि म दिन्थेँ नि तँलाई कल्ला आँटा म यस बेला आएर भन्छ छैन नि बाबु सबै 16,000 रुक्कै पकाइदिएँ त्यसलाई त्यत्रो माग्नेलाई दिएर पठाउने हो त अनि काकी बिचार धरती रोयो मेरो मन थाम्नै सकिनँ अब आडा छोराहरू कोहीहरू रुन्छन् गाउँले छिमेकीहरू रुन्छन् भन्ने नि सोचेर राख्नुपर्छ नि माग्नेलाई दिएर के अन्त नि दिएर बाबुले मन माग्छ छोराले धन माग्छ दिन्छु तँलाई पैसा एकछिन पहान दाइ म खोज्दैछु क्या पैसा मलाई कसैले पताएन त अनि खोज्दैछु भनेर हुन्छ मलाई स्कुटरमा के भयो के भयो छिटो छिटो ल्याउनु पर्यो पैसा ल कहाँ जाने कुरो छिटो गरेर ल्याउनु पर्यो ल तिमी आइबस त म यो भाइसँग गएर पैसा मैले तिमी आइबस्छ ल ल म आइबस
पैसा दिनुपर्ने हो। अब त्यो चाहिँ के अरे मैले बनाएकै छैन स्वेटर भिरे भन्छ हामी हो। अब बनाएकै छैन स्वेटर भन्छ। अब मैले कहाँबाट स्वेटर बनाइदिनु? अब भ्याटमा हिँड्दै थिएँ, गर्मीसँग भेटिङ थियो, भ्याट दौडेर आएको, भ्याट भाले होइन स्वेटर पऱ्यो हो। वर्कसपमा लर उहाँहरू बनाउनु लाएर अब 12,000 चल्यो भने अब बासमा आयो भने दिनु, कुदेर काट्नु दिनु, म त अवा भरे त्यही दिन कसो गर्ने होला? अलिअलि सहयोग गर्नु ठिकै छ, त्यही गरेर मिठो पनि ठोकिहाल्यो, अलिअलि सहयोग गरिदिउँ, सबै त दिनु अनि त्यो त्यसो त्यही भनौँ न त। के हो पैसा हुने हो? अँ पैसा त हुने भयो। अब भाइले दिनुभयो पैसा? ल ल्याऊ नि त पैसा ल्याएर ल छिटो, उहाँ ढिलो भइसक्यो, उहाँ स्कुटरमा बनाउनु लागेको बनाइसक्यो होला। होइन भाइसँग अहिले पैसा छैन र भाइले फेरि अर्को भाइलाई पैसा सापरी दिएछ न रे। अब हामी गएर त्यो भाइकोसँग गएर पैसा लिएर आउँछौँ, तिमी यहीँ बस्दै गर है त। कहाँ त्यसरी हुन्छ? हुँदैन हुँदैन, खुरका पैसा दिए यहाँ के हो? विश्वास त मान्नु पऱ्यो नि त, हेर पैसा हुन्छ भनेछ त। कहाँ विश्वास मान्ने? उहाँ वर्कसपमै छोडेर भाग लाग्छ यो, त्यसरी हुन्छ? म पनि जान्छु त्यसो तिमीहरूसँग। ल विश्वास होइन, ल सँगै हिँड्नु त नि। ल ल ल हिँड ल जाउँ, ल ल हिँड ल। ए त्यो अलिकति एउटा हुन्छ नि यार, यस्तो दशा आँखा लाएर मलाई होइन हो भाइ, कहाँ हो क्या भनेको? के हो क्या हिँडेको हिँडेको यार, पैसा पैसा दिने भनेको खोइ पक्नु न यार। पैसा भन्ने चिज सजिलो छ, रुखमा फल्छ, अनि हिँडाएको घर जान त लाग्छौँ नि हामी। अनि हिँडाएको हिँडाइछ त कहाँ आउँदैन साथी? त्यो साथी गराउनु पर्यो यार, हिँड्नु न, कटाडा छ मान्छे नि यार। अङ्कल त दाउरे घर रहेछ त? रहेछ रहेछ ए ल ल अङ्कल ल। जिप्स ओ जिप्स फाइदा आइज बेच्नेर किन हो? त्यो भएको दाई अर्का स्कुटर लगाएर बिगारिदिएर बनाइदिन पर्दैन यत्रो 15-15 दिनसम्म उहाँ बाले घर बस्नु नदिएर यहाँ मामा घर आएर बसिरहेको छु, बनाइदिनु पर्दैन तिमीले? चाँडै स्कुटर बनाइदिएको त ल। अँ के हो भक्य दाई? ओहो आफूले चाहिँ अर्काको स्कुटर बिगाएर छुस बालुमा पल्ट्यो बितल पर भनेर अर्कालाई इन्जिन बनाउनु लाउने तिमीले, खुर्के स्कुटर बनाइदियोस् क्या? अब यहाँ स्कुटर बनाउने पैसा नआएर यसो आइडिया लगाएर तिमीले बनाइदिन्छौ कि भनेर भनेको, अब झन् उल्टो यहाँ घुमै फेरि घरै ल्याएर मैले विचित्र बनाउने क्यारेर बनाउँ त नि खै। पैसा छैन, पैसा छैन, घरमा बासा आउँछ माग न आउँछ माग, मलाई त पठाइदेऊ न आउँछ माग, तिमीले नि माग त कस्तो हुँदो रहेछ? अब तेरो बाले त दिएनन्, अब मेरो बाले दिन्छन्। त्यसो भए आमासँग माग न आमासँग। अब आमामा माइत गएको 2 महिना भइसक्यो, त्यसो भए छर छिमेकी साथीभाइ त होला नि तिम्रो, कोही नभएको एक्लो पुङ्गो त होइन होला के अरे, साथीभाइहरूसँग मागे नि स्कुटर त बनाइदिनु पऱ्यो नि तिमीले, चाँडो बनाइदिन्छु त। अब साथीभाइ यही त हो नि, स्कुटर बनाउनु नसकेर यहाँ बनाइदिए बनाइदिए भनिरहेछन्, अब को साथीसँग माग्ने र? ल बढी कुरो होइन दाइ, एक खुरकै वर्कसपमा स्कुटर पनि त्यहीँ छोड्यो, वर्कसपमा स्कुटर छोडेर खुरकै इन्जिन बनाइदिऊ यहाँ, तुरुन्तै चाहियो। ल ल ल बनाइदिउँ ल, किन खुरकै आइज छोड्ने।